दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह अत्यन्त निकै कडा एक्सनमा उत्रिएका छन्। साँच्चीकै देश सफा गर्नु पर्यो, अब सिंहदरबारका नेताहरूलाई सिसडोलको डम्पिङ तथा फोहोरमा लगेर छाड्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले साँच्चीकै देश सफा गर्नु पर्यो, सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्पन गर्नुपर्ने बताएका छन्। हिजो तिनकुने स्थित गैरी गाउँमा सुकुम्बासी बस्ती भत्काउन डोजर लिएर पुगेका बालेन्द्र शाहलाई प्रहरीले साथ नदिएपछि उनले कडा शब्दमा सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। साथै उनले आजबाट सिंहदरबारको फुरो नउठाउने पनि घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, बालेन्द्र शाह पछिल्लो समय सरकारले सहयोग नगरेको भन्दै आक्रोशित हुँदै आएका छन्। दर्शक महानुभावहरू, उनले भने आजबाट सिंहदरबारको फोहोर उड्दैन, देश सफा गर्नु परे, नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्छ, मेयर बालेन्द्र शाहले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आज अर्थात् शनिबारबाट फोहोर नउठ्ने भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राखेका छन्। मेयर बालेन्द्र शाहले स्ट्याटसमा लेखेका छन्, आजबाट सिंहदरबारको फोहोर उड्दैन, साँच्चीकै देश सफा गर्नु परे, त्यहाँका नेताहरूलाई सिसडोलमा डम्पिङ गर्नुपर्ने हुन्छ भनेर यस्तो बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने र बालेन्द्र शाह एउटै शैली तथा एउटै एक्सनमा उत्रिएका छन्। दर्शक पनि यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आक्रोश हुँदै 30 वर्ष सत्तामा बसेर देशलाई हरिकङ्गाल बनाउने दलालहरूले हामीलाई प्रश्न गर्ने भन्दै चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 30 वर्षमा सत्तामा बसेर हामीलाई देशलाई हरिकङ्गाल बनाउने दलालहरूले 30 दिनमा सत्तामा बसेको दल अथवा मलाई प्रश्न गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको 100 दिन उतार चढाव रह्यो, विकासका काम केही नभएको स्वीकारोक्ति गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको 100 दिन उतार चढाव रहेको र राजनीतिक लेनदेनमै बितेको बताएका छन्। हिजो पोखरामा अस्पतालको स्वर्ण जयन्ती समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अब सरकारले स्थिरता पाएकोले अब विकास निर्माणमा ध्यान केन्द्रित गर्ने बताएका छन्। उनले अब नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रिया आफूहरू जुटेको भन्दै उनले अब राम्रो काम नगरी आराम गर्ने छुट नरहेको समेत बताएका छन्। अहिले प्राप्त ऐतिहासिक जिम्मेवारी पूरा गर्ने आफू प्रतिबद्धता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चमत्कार नदेखिए पनि 100 दिनमा विकास र समृद्धको आधार खडा गरेको बताएका हुन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र टुङ्गोमा लगाउने बताएका छन्। नेकपा माओवादी केन्द्र गोर्खाले हिजो आयोजना गरेको पार्टी कार्यकर्ता भेटघाटमा उनले अहिलेको गठबन्धनले नै लामो समयदेखि थाती रहेको शान्ति प्रक्रियालाई टुङ्गो लगाउने बताएका छन्। अहिलेको 10 दलीय गठबन्धनमा 2 वर्षभित्रमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। उनले भने हामी छिट्टै सबै दलको सहमतिमा शान्ति प्रक्रियालाई ठोस निष्कर्षमा पुर्याउने बताएका छन्। उनले सरकारको 100 दिनको कामले देशमा विकास र समृद्धिको आधार खडा भएको, 100 दिनमा सामाजिक न्याय, सुशासन र विकास थालनीका लागि थुप्रै काम प्रारम्भ भएको रूपमा अगाडि भएको उनको भनाइरहेको छ। अहिले चमत्कार जस्तो नदेखिए पनि 100 दिनको कामले गुणात्मक सुधारमा नीति प्रगतिका लागि आधार खडा गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, मलाई गर्व छ, मैले छोटो अवधिमा राजनीतिक उतार चढावका बीचमा पनि देश र जनतालाई सकारात्मक दिशा दिने अवसर प्राप्त भएको बताएका छन्। उनले जनताले सवारी चालक अनुमति पत्र, पासपोर्ट वा अन्य सेवा प्राप्त गर्दा भोगिराखेका झन्झट र विदेशमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षासँग जोड्ने कुराको थालनी गर्नु सरकारको प्रारम्भिक चरणको महत्त्वपूर्ण कदम रहेको बताएका छन्। उनले आफू प्रधानमन्त्री हुँदै गर्दा विदेशी मुद्राको सञ्चित गम्भीर अवस्था रहेको भए पनि केही नीतिगत र प्रक्रियागत निर्णयले अहिले विदेशी मुद्राको सञ्चित पहिलेभन्दा गुणात्मक रूपमा वृद्धि भएको समेत बताएका छन्। चमत्कार नदेखिए पनि 100 दिनमा विकास र समृद्धको आधार खडा गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेले नेताप्रति आक्रोश पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 30 वर्षसम्म सत्तामा बसेर देशलाई हरिकङ्गाल बनाउने दलालहरूले 30 दिनमा सत्तामा बसेको दललाई प्रश्न गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। शुक्रबार अपराह्न चितवनमा चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार रवि लामिछानेले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारका फाइल खोल्ने आफ्नो पार्टीको नीति यथावत रहेको बताएका छन्। यो मुलुकलाई टाँट पल्टाउनेहरूलाई थुन्नै पर्छ भन्ने हाम्रो अटान यथावत छ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका फाइल खोल्ने सरकारमा गएर काम सुरु गरेको संसदमा पनि म कराए, कोही डराए यो परिस्थिति सिर्जना भएको हो कि भन्ने लाग्छ, रवि लामिछानेले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दलले प्रश्न गरेको भन्दै आक्रोश पोखेका छन्। 30 वर्षसम्म सत्तामा बसेर देशलाई हरिकङ्गाल बनाउनेले 30 दिनमा सत्तामा बसेर हामीलाई प्रश्न गरेका छन् यी दलालहरूले, उनले बताएका छन्। त्यो देखेर मलाई लाज लागेको छ, उनले भने। सरकारले बिहिबार सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचारको फाइल खोल्ने कुरा हराएकोमा रवि लामिछानेले आश्चर्य प्रकट गरेका छन्। हिजो सार्वजनिक भएको न्यूनतम साझा कार्यक्रमबाट कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने विगतको निर्णय सुटुक्क हरायो रे, उनले बताएका छन्। सरकार सोध्न जरुरी छ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका फाइल खोल्ने निर्णयको आधार र नीति हेरेर सरकारलाई समर्थन गर्ने हो। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र हामी नै हस्ताक्षरकर्ता हौँ। त्यही नीतिका कारण समर्थन कायम राखेका छौँ। नेपाली जनताबाट गरेको बचावटबाट हामी दायाँ बायाँ गर्ने छैनौँ, उनले बताएका छन्। रवि लामिछानेले 6 महिनाको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट ल्याएको र 5 वर्षमा 2/3 ल्याउने दाबी समेत गरेका छन्। मेहनत गर्यो भने 5 वर्षमा 2/3 ल्याउँछौँ, 2/3 ल्याएर यस्तो परिवर्तन गर्छौँ, कसैको आँखाबाट आँसु खस्ने छैन, रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गर्ने भएका छन्। नेतृत्वप्रति असन्तुष्ट जनाउँदै नेउपानेले नेकपा एमालेसँग एकता गर्नुपर्ने प्रस्ताव पार्टी बैठकमा राखेका थिए। गत 21 र 22 माघको सचिवालय बैठकमा नेउपानेले राखेको प्रस्ताव अस्वीकृत भएको थियो। त्यसपछि नेकपा एमालेसँग एकता गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि नेउपानेलाई एकीकृत समाजवादी पार्टीले स्पष्टीकरण सोधेको थियो। त्यसको जवाब दिँदै एकीकृत समाजवादी पार्टी परित्याग गर्ने तयारीमा नेउपाने लागेका छन्। पार्टी परित्यागको घोषणा गर्ने गरी उनले शनिबार दिउँसो 2 बजे अनमनगरमा पत्रकार सम्मेलन गरेका छन्। स्रोतका अनुसार शनिबार एकीकृत समाजवादी पार्टी परित्याग गरेको घोषणा गरे पनि नेउपानेले तत्काल नेकपा एमाले प्रवेश गर्ने छैनन्। अहिले समाजवादी छोड्ने मात्रै हो, एमाले प्रवेश भन्ने बारेमा कुराकानी बाँकी छ, एक नेताले बताएका छन्। 2 भदौ 2078 माधव कुमार नेपालको नेतृत्वमा एकीकृत समाजवादी पार्टी बन्दा नेउपानेले एमाले परित्याग गरेका थिए। नेउपानेले अहिलेको एमालेका संस्थापक नेता हुन् भने दर्शक महानुभावहरू अन्ततः एकीकृत समाजवादी पार्टी छोड्ने तयारीमा मुकुन्द नेउपाने लागेपछि यति बेला एकीकृत समाजवादी पार्टीलाई अत्यन्तै ठूलो झड्का लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालका मधेसी नेताहरूलाई भारतको बिहारको चिन्ता लाग्न थालेको छ। 12/2 उपचुनावमा बिहारका जनताको पनि चासो भएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी नेपालका अध्यक्ष